नमस्कार, एभरेस्ट टेलिभिजन एचडीको सेभेन न्युजमा स्वागत छ। म यसका कार्की। सुरु गरौँ आजका सेभेन न्युज। प्रतिनिधि सभा विघटन विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा देशभर प्रदर्शन। हरेक सङ्घीय निर्वाचन क्षेत्रमा विरोध र्याली र सभा। आगामी पुस 17 गतेबाट राष्ट्रिय सभाको अधिवेशन सुरु हुँदै नेकपा विभाजनसँगै प्रधानमन्त्री केपी ओलीको राष्ट्रिय सभामा बहुमत गुम्यो। नागरिकता सम्बन्धी सफ्टवेयरको दुरुपयोग गरी कृत्य नागरिकता वितरण गरेको अभियोगमा पक्राउ परेका इलाका प्रशासन कार्यालय गौरीगञ्जका कार्यालय प्रमुख धनञ्जय कुमार शाह सहित 3 जनामाथि अनुसन्धान चल्दै 5 दिन म्याद थप। कैलालीको धनगढी उपमहानगरपालिका 12 स्थित जुगेडा अस्थायी प्रहरी पोस्टमा कार्यरत 2 जना प्रहरी हत्याका मुख्य योजनाकार सुखदेव राणा पक्राउ, अनुसन्धान जारी। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ यचो नेतृत्वको प्रतिनिधि मण्डलद्वारा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष माधव नेपालसँग भेटवार्ता। नेकपाको विभाजन, संसद विघटन लगायतका विषयमा कुराकानी। 2 महिना अघि भारतबाट ल्याइएको रेल माघभित्र सञ्चालनमा ल्याउने सरकारको तयारी, आवश्यक तयारी अघि बढाइयो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा कोरोना भाइरस राहत प्याकेज सम्बन्धी विधेयकमा हस्ताक्षर, हस्ताक्षरसँगै विधेयक कानुनमा परिणत। हवस् त, आजलाई सेभेन न्युज यति नै। भोलि थप अपडेटका साथ उपस्थित हुने नै छौँ। हाम्रो सबै सोसियल मिडियालाई फलो गर्दै रहनुहोला। नमस्कार।